नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म कुखुराको मासुको पिरो अनि सुक्खा खालके रेसिपी तपाईहरुसँग शेयर गर्न गइरहेको छु। दशैंको स्पेशल एकदमै मिठो हुन्छ, बनाएर ट्राई चाहिँ गर्नु नभुल्नु होला। अनि कस्तो लाग्छ मलाई कमेन्ट पनि गर्नुहोस् है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक अनि तपाईहरुको साथीहरुसँग फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। सुक्खा अनि स्पाइसी चिकन बनाउनको लागि चाहिँ मैले यहाँनिर 800 ग्राम चिकन लिएको छु र यो चिकन चाहिँ एकदमै नेपाली स्टाइलमा पोलेर बनाएको चिकन छ र मैले यहाँनिर ठुलो ठुलो पिस गरेर काटेर राखेको छु। तपाईहरुले यसलाई मसिनो पनि बनाउन सक्नुहुन्छ। 2 चम्ची तोरीको तेल लिएको छु, नुन स्वाद अनुसार, हर्दी ठुलो चम्चीको 1 चम्ची, प्याज मैले यहाँनिर 6 लिएको छु, तपाईले एउटा ठुलो साइजको पनि लिन सक्नुहुन्छ। अनि एउटा ठुलो टमाटर, लसुन चाहिँ मैले यहाँनिर ठुलो एउटा लिएको थिएँ र केलाउँदा 10 वटा भएको छ र लसुन अनि सानो अदुवा पनि, 2टा फ्रेश चिली लिएको छु, हरियो पनि लिन सक्नुहुन्छ। 8 वटा सुक्खा खोर्सानी लिएको छु, गार्निशको लागि अलिकति धनिया पत्ता। मसलामा चाहिँ ठुलो चम्चीको 1 चम्ची जिरा, आधा चम्ची धनिया, सानो चम्चीको 1 चम्ची मेथी, सानो चम्चीको आधा चम्ची ज्वानो, एउटा तेजपत्तालाई क्रस गरेर यही राख्ने, 5 वटा सानो अलैँची, ल्वाङ पनि 5 वटै लिएको छु, अलिकति मरिचको दाना, सानो दालचिनी पनि। अब यी सबै मसलाहरू रेडी भए यसलाई हामी सिलौटोमा अथवा ग्राइन्डरमा पिस्ने छौं। र अब यो खोर्सानीको चाहिँ बिया जति सबै छुट्टाएर बोक्रा मात्रै त्यो मसलासँगै पिसिदिने। ल हेर्नुस् त मैले बिया जति सबै छुट्टाइसके र अब यहाँ बोक्रा मात्रै छ, यसलाई चाहिँ हामी पिस्ने छौं। मसला पिसेर रेडी छ। अब अदुवा लसुन पनि पिसेर रेडी छ। अब तातो कराईमा यो 2 चम्ची तेललाई राख्ने। अब तेल मज्जाले तातिसकेको छ र अब यो मासुहरू सबै यसमा राख्ने। अब सँगसँगै अलिकति हर्दी पनि एड गर्ने। अब मज्जाले चलाइदिने। र अब मासुलाई यसरी नै चलाउँदै फ्राई गर्ने। मासु फ्राई भएर गोल्डन कलर भएपछि यसलाई एउटा थालमा निकालेर राख्ने। अब त्यही तेलमा म यो प्याज एड गरिरहेको छु। प्याजलाई पनि मज्जाले कलर चेन्ज हुइन्जेलसम्म फ्राई गर्ने। प्याज रेडी भइसकेको छ। अब त्यसमा यो खोर्सानीलाई एड गर्ने। खोर्सानी सँगसँगै अदुवा लसुनलाई पनि राख्ने। अब यो पिसेर रेडी रहेको मसलालाई पनि एड गर्ने। अब सबै मसलाहरूलाई मजाले चलाएर मिक्स गर्ने। अब उब्रेको हर्दी सबै राखिदिने। अब यति सामग्रीहरू राखिसकेपछि चाहिँ मसलालाई एकदमै राम्रो पकाउनु पर्छ र यसलाई यसरी नै चलाउँदै मज्जाले मसला भुट्ने। तपाईहरुलाई अलिकति मसला डरला जस्तो लाग्यो भने यसरी अलिअलि पानी एड पनि गर्न सक्नुहुन्छ। अब यसरी नै चलाउँदै जबसम्म मसलाबाट तेल छुटिँदैन तबसम्म पकाउने। मसलाबाट तेल छुटिसकेको छ। अब चाहिँ म यसमा चिकनलाई एड गर्दैछु। मासुलाई मजाले चलाएर मसलामा मिक्स हुनु दिने। अब त्यसमा टमाटरलाई एड गर्ने। टमाटरसँगै नुन स्वाद अनुसार राख्ने। अब फेरि मज्जाले चलाउने। ढकनी लाएर 3 मिनट पकाउने। 3 मिनट बाद ढकनी खोलेर चलाउँदाखेरि टमाटर मजाले पाकिसकेको हुन्छ।
अब यसमा सानो बोलको 1 बोल पानी राखेर 10 मिनट ढकनी लगाएर मजाले पाक्न दिने। यति बेला चाहिँ ग्यासको फ्लेम मिडियम टु लो राख्नु होला। अब 10 मिनट बाद ढकनी खोलेर हेर्दा मासु यतिको भएको हुन्छ। जबसम्म मासु मजाले पाक्दैन तबसम्म यो प्रोसेस कन्टिन्यू गरिरहनु नै पर्छ। मासु जब मजाले पाक्छ तब चाहिँ अब हामी ग्रेभी मात्रै यसलाई सुकाउनु परेको छ र यसलाई एकछिन खुल्ला राख्दै फेरि मजाले चलाउँदै फेरि एकछिन छोडिदिँदै फेरि मजाले चलाउँदै त्यसो गर्दै यसको ग्रेभी टोटली एकदम मजाले सुक्खा सुक्नु दिनुपर्छ। 3 देखि 4 पल्टसम्म तपाईहरुले यो प्रोसेस कन्टिन्यू गर्नुभयो भने चिकन यतिको भएर आउँछ, तेलसँग मासु छुट्टिएर आउँछ, तब चाहिँ चिकन रेडी भयो भनेर हामीलाई थाहा हुन्छ। त्यसमा अलिकति माथिबाट धनिया गार्निश गरिदिने र तपाईहरुको एकदमै पिरो मिठो चिकन तपाईहरुको रेडी भइसक्यो। अब मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो सुक्खा स्पाइसी चिकनको रेसिपी एकदमै मन पर्छ होला भनेर। तपाईहरुले भातसँग, रोटीसँग अथवा चिउरासँग पनि तपाईहरुले सर्भ गर्न सक्नुहुन्छ। यसलाई एकदमै मिठो हुन्छ, ट्राई गर्नुहोस् एकपल्ट अनि कस्तो हुन्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।